21 वर्ष पुरानो जहाज उडाउन मिल्छ? अब यस्तो छ, हामीले एकै उडाउन मिल्छ मिल्छ हैन? इन्टरनेशनल प्र्याक्टिस हो, इन्टरनेशनल प्र्याक्टिस हो, कति वर्षको जहाज उडाउन मिल्छ? त्यसको सबै मिल्छ। नागरिक प्राधिकरण के गरेर बस्छ? नागरिक उडन प्राधिकरणले काम गर्दै बसिरहेछ, भइरहेको काम बारम्बार दुर्घटना भइराखेको छ। एयरपोर्टबाट जहाज उड्ने बित्तिकै दुर्घटना भएको छ, अहिलेसम्म केही करेक्सन गर्न सक्नु भएन। सुन्नुहोस् सुन्नुहोस्, यो सबै चाहिँ बोर्ड मेम्बरले मात्रै गर्ने कुरो होइन। यो सौर्य लाइन जहाज चाहिँ गजबसँग अन्यसरी क्रास भएको देखिन्छ। यहाँ टेकअफ गर्ने बेलामा त्यसरी कसरी भयो, पाइलट कुनै टेक्निकल फल्ट थियो कि? हुन त यो जहाज सिचेकोलाई चाहिँ पोखरा जान लागेको रहेछ, अब यहाँ सिचेको फेसिलिटी यहाँ नभएको हुनाले अब के किसिम भयो टेक्निकल त्यो मलाई थाहा भएन। जुन जहाज उडाउन ठिक छ कि छैन भनेर राम्रोसँग हेर्नुपर्छ पर्दैन, मलाई भन्नुहोस् पर्छ? जहाज उड्नु अघि अनुगमन गर्नुपर्छ पर्दैन? सुन्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ? होइन, सिभिल एभिएसन जथाभावी जहाज उड्न दिने होइन, आज तपाईँले यात्रा राखेर जथाभावी जहाज उड्न दिनु भएन? हाम्रो देशमा चाहिँ जहाज उड्नु अघि अनुगमन हुन्छ? जहाज उड्नुभन्दा पहिले सबै इन्जिनियरहरूले क्वालिटीले सबै चेक गरेको हुन्छ, चेक गरिसकेपछि पनि किन क्रास भयो त्यो कुरा थाहा भएन। यसको अब जुन क्रास साइटमा सबै आएको छ नि यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्रास भएको हो त्यो कुरो मात्रै भन्नु सक्छ। अब टेक अफ हुने बेलामा यहाँ चाहिँ यो कन्टेनरमा ठोकेर क्रास भएको बुझियो, र यसमा टोटल प्यासेन्जर भन्नाले सबै कुनै पनि मलाई लाग्छ प्यासेन्जर यसमा कोही पनि छैन, सिचेकोलाई जान्नुपर्ने भएको हुनाले 18 हो के अरे होइन, उहाँहरू चाहिँ सबै मेन्टेनेन्स पर्सनल क्युए पर्सनल र मतलब एयरलाइन्सकै स्टाफहरू मात्रै जानुभएको बुझिन्छ। एकजना पाइलट चाहिँ उहाँलाई जीवित उद्धार गरियो भन्ने बुझियो, अरू चाहिँ सबैजना नै अब क्याजुअलिटी भयो, फेटल क्याजुअलिटी भयो। मलाई है अब म अलि त्यति प्रिपेयर पनि छैन, तर तपाईँले नारायण प्राधिकरणको बोर्ड मेम्बर त हो नि? हो अरे, म के भयो भने अब यो अहिलेको हिसाबमा जुन हिसाबले जहाज क्रास भएको छ, यो जहाज चाहिँ अहिले मैले सुनेअनुसार चाहिँ पोखरामा सिचे गर्ने कारण जान लाग्छ, वास्तवमा यहीँ गर्नुपर्ने फेसिलिटी हुनुपर्ने त्यो रहेन चाहिँ यहाँ होइन, यहाँ किन भएन त? नागरिक प्राधिकरण के गरेर बस्छ? अब नागरिक उड्डयन प्राधिकरणले काम गर्दै बसिरहेको छ, भइरहेको काम बारम्बार दुर्घटना भइराखेको छ, एयरपोर्टबाट जहाज उड्ने बित्तिकै दुर्घटना भएको छ। अब यसलाई काम गरिराखेको छ, अब यसलाई करेक्सन गर्दै जानुपर्छ अहिले, अहिलेसम्म केही करेक्सन गर्न सक्नु भएन। सुन्नुहोस् सुन्नुहोस्, यो सबै चाहिँ बोर्ड मेम्बरले मात्रै गर्ने कुरो होइन, तर रेस्पोन्सिबिलिटी लिनुपर्छ। रेस्पोन्सिबिलिटी त बोर्ड मेम्बर सबै लिँदैन, बोर्ड मेम्बरले खालि पोलिसी मेकिङ मात्रै गर्छ, रेस्पोन्सिबिलिटी चाहिँ त्यहाँको डिजीलाई त्यहाँको डाइरेक्टर तपाईँ उम्कन पाउनुहुन्न, तपाईँले जनतालाई सत्य तथ्य बताउनु पर्छ र हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित छ। सुन्नुहोस्, अब नेपालको जुन बताउनुहोस् सुन्नुहोस् नेपालको हवाई सुरक्षा जुन छ नि, जुन किसिमको म भन्छु नि तपाईँलाई मेन त अब अहिले त हिसाबले केही देखाएको छैन, पटकट वर्षेनी एउटा जहाज दुइटा जहाज क्रास भइरहेकै छ, त्यो हिसाबले त म सुरक्षा छ भन्नु सक्दिनँ अहिले सबैले देखिरहेको कुरो हो, मैले झुट बोलेर बसेर हुने कुरो होइन। तर अहिलेको जुन परिवेश जुन छ, जुन सौर्य एयरलाइन्स जहाज, यो सौर्य एयरलाइन्स जहाज चाहिँ गजबसँग अन्यसरी क्रास भएको देखिन्छ। यहाँ टेकअफ गर्ने बेलामा त्यसरी कसरी भयो, पाइलट कुनै टेक्निकल फल्ट थियो कि? हुन त यो जहाज सिचेकोलाई चाहिँ पोखरा जान लागेको रहेछ, अब यहाँ सिचेको फेसिलिटी यहाँ नभएको हुनाले अब के किसिम भयो टेक्निकल त्यो मलाई थाहा भएन। मेरो तपाईँलाई प्रश्न कहाँनिर भन्दाखेरि, ठिक छ, तपाईँले काम गर्नुभएको छ नारी उन्नयन प्राधिकरणले छ नि, जुन जहाज उडाउन ठिक छ कि छैन भनेर राम्रोसँग हेर्नुपर्छ पर्दैन, मलाई भन्नुहोस् पर्छ? जहाज उड्नु अघि अनुगमन गर्नुपर्छ पर्दैन? सुन्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ? होइन, सिभिल एभिएसन जथाभावी जहाज उड्न दिने, जहाज उड्न दिनु भएन, जथाभावी जहाज उड्दै उड्दैन? तपाईँलाई म थाहा छ नि, तपाईँ त राम्रो छ नि काम गरेको मान्छे, तपाईँ नेपाली पहाडीजी, हजुर हजुर, तपाईँलाई म राम्रोसँग चिन्छु अचुराज पहाडीजी। मेरो भनाइ कहाँनिर भन्दाखेरि, ठ्याक्कै आज अचुजी तपाईँले भन्नुपर्छ है, जनतालाई बताउनुपर्छ, यो पनि देखाउनुहोस् किनभने तपाईँ अहिले जनताको करखरामा हुनुहुन्छ होइन, जनताले तपाईँलाई हेरिराखेको छ होइन। हाम्रो देशमा चाहिँ जहाज उड्नु अघि अनुगमन हुन्छ? जहाज उड्नुभन्दा पहिले सबै इन्जिनियरहरूले क्वालिटीले सबै चेक गरेको हुन्छ, चेक गरिसकेपछि पनि किन क्रास भयो त्यो कुरा थाहा भएन। यसको अब जुन क्रास साइटमा सबै आएको छ नि यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्रास भएको हो त्यो कुरो मात्रै भन्नु सक्छ। जहाज उडाउनु अघि छ नि, कुन चाहिँ जहाज उड्नु सकिन्छ उडाउन सकिन्छ भन्ने बारे त हामीले अनुसन्धान गर्नु पर्ला होइन, मलाई के बताउनु? यो त जहाज छ नि 21 वर्ष
पुरानो जहाज उडाउन मिल्छ अब यस्तो छ हामीले भन्नुस् है एक उडाउन मिल्छ मिल्छ हैन इन्टरनेशनल प्र्याक्टिस हो इन्टरनेशनल प्र्याक्टिस उडाउन मिल्छ जहाज उडाउन मिल्छ त्यसको सबै यति उति भन्ने सुन्नुस् न यसको अनकन्डिसन हुन्छ यति वर्ष उति वर्ष भन्ने हुँदैन यसले मजाले उडाउन मिल्छ एज लङ एयरक्राफ्ट चाहिँ एयरवर्थी हुनु पर्यो त्यसै पेरियोडिक मेन्टेन्स हुनु पर्यो सिचेक हुनु पर्यो कति वर्ष वर्ष वर्षको लागि जति पनि हुनु सक्छ जति पनि भयो जस 20-30-40 वर्ष हुनु सक्छ त्यसको कुनै कुरा छैन थ्याङ्क यू सो मच मेन्टेन्स मेन्टेनेन्स राम्रो हुनु पर्यो त्यही मात्र थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच मनमा त राम्रो गर्नु सर अलिकति परिचय दिनु न म मेरो नाम चाहिँ अच्युत राज पहाडी म पहिले नेपाल एयरलाइन्समा त्यहाँ इन्जिनियरिङ डाइरेक्टर अथवा फ्लाइट इन्जिनियर भएर काम गरेँ त्यहाँबाट निवृत्त भइसकेपछि म नेपाल एयरलाइन्सको बोर्ड डाइरेक्टर र पछिल्लो दिनमा अहिले चाहिँ फेरि नेपाल नागरिक उड्डयन प्राधिकरणको बोर्ड डाइरेक्टर पनि हो र मेरो भर्खरै टेन्डर सकिएको छ यो आज के कसरी यो क्र्यास हुन पुग्यो थोरै बताइदिनु न अब यो क्र्यासको विषयमा मलाई पनि ठ्याक्कै त मलाई पनि थाहा भएन म पछि अलि बाहिर निस्किएको थिएँ बाहिरबाट काममा त्यहाँ क्र्यास भएर म आएको हो यहाँ अब यो मैले सुने अनुसार चाहिँ यो जहाज चाहिँ सिचेक भयो कुनै सबै जहाजको सिचेक गरिनुपर्छ सिचेक भनेको मेजर मेन्टेनेन्स हो त्यो मेजर मेन्टेनेन्स गर्ने सिलसिलामा यो जहाज पोखरा जान लागेको रहेछ त्यो पोखरा जाने क्रममा अब यहाँ टेकअफ हुने बेलामा यहाँ चाहिँ यो कन्टेनरमा ठोकेर क्र्यास भएको बुझियो र यसमा टोटल प्यासेन्जर भन्नाले सबै कुनै पनि मलाई लाग्छ प्यासेन्जर यसमा कोही पनि छैन सिचेकलाई जान्नुपर्ने भएको हुनाले 18 हो के अरे होइन उहाँहरू चाहिँ सबै मेन्टेनेन्स पर्सनल क्युए पर्सनल र मतलब एयरलाइन्सकै स्टाफहरू मात्रै जानुभएको बुझिन्छ भनेपछि आज यहाँ क्र्यासमा पर्ने सबै एयरलाइन्सकै भित्रकै हुनुहुन्छ सबै एयरलाइन्सकोलाई मोस्ट किनभने प्यासेन्जर फ्लाइट पनि होइन यो अब त्यसमा कोही मान्छे राखेको भए मलाई प्यासेन्जर चाहिँ थाहा भएन म पनि तपाईँ जस्तो लास्टमा आइदिया हो तर यसमा चाहिँ मेनली चाहिँ यसको सिचेक मेजर मेन्टेनेन्स अफ द एयरक्राफ्ट होइन त्यो जहाजको मेन्टेनेन्सलाई चाहिँ सिचेक गर्नुपर्ने यहाँ ठाउँ नभएको हुँदा काठमाडौँ नभएको हुँदा यसो सिचेक गर्नुलाई उहाँ पोखरा लिएर लाएको अब के छ त कोही सबैजना एक्सपायर हुनुभएको हो कि कोही घाइते अवस्थामा के भयो के अब यसमा मैले बुझेअनुसार चाहिँ एकजना पाइलट चाहिँ बाटोलाई जीवित उद्धार गरियो भन्ने बुझियो अरू चाहिँ सबैजना नै अब क्याजुअलिटी भयो फेटल क्याजुअलिटी भयो प्लेन क्र्यास भएको ठाउँमा छौँ र हामीसँग माननीय सुनिल केसी हुनुहुन्छ उहाँसँग पनि हामी केही कुरा दिँदैछौँ धेरै स्वागत छ हस् धेरै धेरै धन्यवाद आज यो के कसरी दुर्घटना हुन पुगेछ केही तपाईँलाई जानकारी आएछ अब सबैभन्दा ठुलो कुरो मानवताको कुरा आउँछ म यहाँ नजिक पनि भएको भएर नजिकबाट भइसकेपछि जानकारी आइसकेपछि म घटनास्थलमा तुरुन्तै आइपुगेँ लगभग एक दुई घन्टै भइसक्यो म यहाँ बसेको 11 बजीतिरको घटना हो एउटा कुरा अर्को कुरा यो सौर्य एयरलाइन्स हो र अर्को कुरा यसमा सवार यात्रुहरू अब मैले थप पुष्टि हुन बाँकी छ त्यो कुराहरू तपाईँको नेपाल प्रहरी टिआइएले पनि तपाईँको पत्रकार सम्मेलन मार्फत अथवा जानकारी दिएला अब यो 20-22 एकजना मात्र बाँच्न सफल हुनुभएको छ उहाँलाई थप अस्पताल लगिएको छ र प्लेन ती हाम्रो ठ्याक्कै तपाईँ त्यो माथिबाट क्र्यास भएर तपाईँको भवन मार्गबाट चिप्लिएर भनौँ न अझ विशेष गरेर चिप्लिएर पोखरा लागि हिँडेको विमान चिप्लिएर त्यहाँ माथि गएर आएर तपाईँले हाम्रो पछाडि देख्न सक्नुहुन्छ यो तपाईँको ती एम्बुलेन्सले के अरे तपाईँको ती दमकलले तपाईँको पानीको फोहराहरू पनि हानिरहेको छ यो आगलागीहरू पनि निमाइरहेको छ जे नहुनुपर्ने थियो त्यो भयो यो दुःखद घडीमा यो दुःखद क्षणमा साह्रै नै दुःख लागेको छ अब मानिसहरू कुन यात्राको लागि कहाँ निक्लिन लागेको थियो होला कसैले सोचेको पनि थिएन होला तर यो दुःखद घटना हुन पुग्यो जति जे भए पनि अब बाँच्ने जो हुनुहुन्छ उहाँलाई ती नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाल आर्मी टिआइए त्यसपछि यहाँका अरू सबैजना मिलेर उहाँलाई थप अस्पताल पनि लगेको छ भनेर पनि मैले समाचार सुनेको छु तर म घटना भएको विदिन 10 मिनट जतिमा चाहिँ तपाईँको त्यो मैले टाइम पनि हेरिनँ किनभने यो मेरो निर्वाचन क्षेत्रसँग पनि सँगै जोडिएको प्लस एउटा कुरा त्यो भयो र अर्को कुरा मानवता सबैभन्दा ठुलो कुरो भएको भएर यो घटनादेखि अहिलेसम्म स्टिल अहिले 1:30 हामी यहाँनिर उपस्थित छौँ हामी कोर्डिनेसन गरिरहेका छौँ हामी छलफल गरिरहेका छौँ उहाँहरूले उहाँहरूको ठाउँबाट काम गरिरहनु भएको छ किनभने सुरक्षामा खटिएका ठाउँमा गएर हामीले हात लगाउन मिल्दैन तर हामी बाहिरै बसेर हामीले सकेको सहयोग सकेको साथ उहाँहरूसँग सबै टिमहरूसँग छलफल गरेर हामी अगाडि बढिरहेछौँ यो घटनालाई निहालिरहनु भएको छ नि हजुर घटनास्थलमा नागरिकहरू सकुशल उद्धार गर्न सम्भव भयो कि भएन नागरिकहरू अब नेपाल प्रहरी नेपाल आर्मी सशस्त्र प्रहरीहरूले आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ म विशेष गरेर उहाँहरूले अरात्र लागेर खटिरहनु भएको छ ज्यानलाई पनि जोखिममा राखेर भए पनि आफू खटिरहनु भएको छ त्यसैले गर्दाखेरि सबैजना मिलेर नै किनभने यो
हामी नेपाली दाजुभाइ दिदीबहिनीको अवस्था घटना भएको छ. अब त्यो कुरामा त सबैभन्दा ठुलो कुरो मानवताको कुरा जोडेर आउँछ. त्यो मानवताको कुरामा त सबैजना हातेमालो गरेर अगाडि बढ्नु भनेको त स्वाभाविक नै हो. अहिले यहाँनिर यात्रुहरूभन्दा पनि विशेष गरी शिक्षकहरू धेरै टिचरहरू हुनुहुन्थ्यो सबैजना, उहाँहरू पोखरा जाँदै हुनुहुन्थ्यो भन्ने कुरा छ. इन्जिनियर पनि मैले अब यो कुरा त तपाईँलाई अघि पनि भने पोखरा उड्न लागेको विमान, किनभने म जतिको जिम्मेवार मानिसले सबै कुराको अपडेट बाहिर नआइकन सबै कुराको समाचार थाहा नपाइकन हावाको तालमाथि मैले बोल्नु हुँदैन. घटना भयो, दुःखद भयो, हुन नहुने थियो त्यो भयो. जो बाँच्नुभएको छ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु, एउटा कुरा भयो. तर मैले ल है भनेको भरमा हो रे भनेको भरमा मैले बोल्न मिल्दैन. मैले सुरुमा सुन्दा 19 थियो, त्यसपछि अहिले मैले सुनिरहेको छु 22 भनेर सुनिरहेको छु. अघि न त तपाईँले देख्न सक्नुहुन्छ यहाँ आउनु अवस्था पनि थिएन, यो रोड त पुरै जाम थियो. यहाँ तपाईँको त्यो हजारौँ मानिसहरू उपस्थित थिए, यहाँ गाडी अस्तव्यस्त भएको थियो. अहिले हामी एयरपोर्टको तारबारभित्र छौँ, एयरपोर्टको कम्पाउन्डमा छौँ, टिआइएको. यो कस्तो ठाउँ हो भने यो टिआइए भनेको नेपालको एउटा मात्र इन्टरनेसनल एयरपोर्ट हो. सबैभन्दा पहिलो पर्यटक आएर ठोकिने ठाउँ अथवा सबैभन्दा पहिलो आएर तपाईँको मानिसहरू यहाँबाट देश विदेश जाने ठाउँ भइसकेपछि यसको लागि चाहिँ अब सबैजना हातेमालो गरेर काम गरिरहनु भएको छ. मैले सुनेको भरमा ल है भनेको भरमा म जतिको मान्छेले बोल्न मिल्दैन. त्यसैले त्यो जे घटना भएको छ त्यो नहुनुपर्ने थियो, अब भयो. अब त्यसको लागि चाहिँ हामी सहकार्य गरेर काम गरिरहेछौँ.